हामीले चाहिँ हाम्रो जन्मसिद्धै हामीले जातमै बोकेर आएका हुन्छौँ भनौँ न एक प्रकारले, होइन, हामी सिपालु हुन्छौँ, त्यो कुराहरूलाई आत्मिक वरदानमा हामीले लगानी गरेर अथवा त्यस आत्मिक चरित्र दिएर हामीले जिउनु पर्दा जीवन कस्तो हुन्छ, येशु ख्रिस्टले चाहनुभएको समाज अथवा यो मण्डलीभित्र चाहिँ त्यो कुराहरूमा विशेष ध्यान राखिनुपर्ने, सात पदले भन्दछ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, यसकारण यसो भनिएको छ, है, ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। आत्मिक वरदान भन्ने कुरा अथवा तपाईँ र मसँग हामी आफ्नै भयङ्करपना हामीसँग छ, परमेश्वरले तपाईँलाई बनाउनु हुँदा मलाई बनाउनु हुँदा कुनै भुल गर्नु भएन, यद्यपि हामी सोच्छौँ अरे यो त भएन, जीवन चाहिँ एकदमै अनफेयर, है, अन्याय छ, हामीलाई हाम्रो अंश पाएनौँ, हामीले है उपभोग गर्न पाएनौँ, अनि एउटा मुद्दामा लगानी गरेर हाम्रो जीवन जिउँछौँ, जसरी हामी राजनैतिक पार्टीहरूले चाहिँ होइन जुन एउटा सिद्धान्त बोकेर उनीहरू हिँडिरहेका हुन्छन्, विशेष माओवादी पार्टीमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जीवन एउटा सङ्घर्ष हो, अनि आफूले चाहेको कुरो आफूले हासिल गर्नुपर्छ अथवा लुज्नै पर्छ, कसैले आएर दिनेवाला छैन, अनि त्यसपछि के हुन्छ, जीवन चाहिँ सङ्घर्षमा लम्किएको हुन्छ, है, अनि कोही एकजना व्यक्तिसँग त्यही हाम्रो डिस्कसन भइरहेको थियो कि जीवनको उद्देश्य चाहिँ सङ्घर्ष गरेर आफ्नो हक अधिकार हित हासिल गर्नु हो अथवा पाएको जीवनलाई भाग्यवादी बनेर होइन, होइन, हामी सक्रिय रूपले त्यसलाई हासिल पनि गर्नुपर्छ, तर ती कुराहरू जुन चाहिँ परमेश्वरले आफ्नो इच्छाअनुसार हामीलाई भाग लगाइदिनु भएको छ, आत्मिक वरदान उहाँले हरेक विश्वासीलाई यहाँ लेख्छ, हरेक कोही पनि छुटिएको छैन, यदि तपाईँले येशू ख्रीष्ट विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँसँग कम्तीमा पनि एउटा आत्मिक वरदान छ, तर हामी प्रायः के गर्छौँ, है, यहाँ पहिला हेर्दा त गुणहरू के छ, हरेकलाई, अनि त्यसपछि लेखेको छ ख्रिस्टको इच्छा र नाप अनुसार, हामीले चाहेको नाप अनुसार होइन, तर परमेश्वरले देख्नु भएको ठिक सुहाउँदो उहाँले ठान्नु भएको वरदान चाहिँ उहाँले तपाईँ र मलाई दिनुभएको छ, होइन, अनि अर्को त्यहाँ आत्मिक वरदानको गुण हामी देख्दछौँ, यो चाहिँ वरदान हो अथवा यो चाहिँ अनुग्रह हो, हामीले कमाएर पाएनौँ तर हामीलाई दियो, हामी त्यो अनुग्रहको भागीदार बन्यौँ भनेदेखि यो आत्मिक वरदानको चरित्र हामी बुझ्दाखेरि अनि आफ्नो चरित्रलाई ध्यानमा राख्दा हामी प्रायः के गर्ने गर्छौँ थाहा छ, हामी प्रायः अरूलाई हेर्छौँ अनि विशेष ती जो चाहिँ स्टेजमा छन् अथवा कुनै न कुनै है एउटा के भने प्रदर्शनीमा छन् अनि त्यो चाहिँ हामीलाई मनपर्छ अनि के हुन थाल्छ, अरूको राम्रो लाग्न थालेपछि आफ्नो वरदान अझ आफूसँग भएको कुरोहरूलाई हामी हीन अथवा तुच्छ ठान्दै जान्छौँ, होइन, अब जस्तो कसैले चाहिँ यहाँ एकदमै मिठो गीत गाउँछ भनेदेखि ओहो कति राम्रो क्या दामी क्या भयङ्कर है, अनि त्यसपछि हामी घर जाँदाखेरि ओहो मलाई पो पुगेन, होइन, हाम्रो विचारमा चाहिँ मलाई पुगेन, मसँग छैन, यो त भएन, अब म पनि गिटार बजाउनु पऱ्यो, अनि त्यसपछि है उसले चाहिँ दुई घन्टा सिकेर सबै गीत आउँछ सबै गिटार आउँछ अनि मलाई चाहिँ दुई महिना लाग्छ त्यो सिक्न त्यो गाउन अनि त्यसपछि तै पनि आउँदैन त्यो तालै मिल्दैन सुरै मिल्दैन अनि के हुन्छ हामी सधैँ हो त्यो जस्तो हुन पाए अथवा भनौँ कुनै अरू सिप कुनै अरू वरदान भएको व्यक्तिहरूले है कोही अब तल लेखिएको छ कसैलाई प्रचार गर्ने वरदान दिएको छ कसैलाई अगमबानी बोल्ने कसैलाई मण्डलीका पास्टर कोही शिक्षकहरू हुने वरदानहरू दिएको छ तर हाम्रो आफ्नो चरित्र कहिलेकाहीँ के हुन्छ हामी प्राय आफूमा असन्तुष्ट हुन्छौँ अनि अरूको वरदान चाहन्छौँ अनि कहिले पनि पुग्दैन अङ्ग्रेजीमा भन्ने भनाइ छ नि है छिमेकीको घाँस चाहिँ सधैँ हरियो हुन्छ होइन ग्रास इज अलवेज ग्रिनर अन द अदर साइड अफ द फेन्स होइन अनि त्यसपछि त्यसको मतलब चाहिँ आफूसँग भएको पुगेन मेरो चाहिँ भएन अनि त्यसपछि हामी जीवन सङ्घर्ष केमा बित्छ त अरू जस्तै हुने है अरू जस्तै गर्ने अनि हाम्रो आफ्नै जीवनको अधुरो भइरहेको छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई पनि एउटा न एउटा वरदान दिनुभएको छ कसैलाई सेवा गर्ने वरदान
सेवा गर्न कसले चाहन्छ? अनि स्टेजमा उभिएर गाउनु पाएदेखि त कति धुमधाम हुन्थ्यो, कसले सेवा गरिबस्छ? तर कति व्यक्तिहरू यस्तो हुन्छन्, सेवा गर्दाखेरि उनीहरू खुसी हुन्छन्, उनीहरूको जीवन आशिषले भरिएको हुन्छ, उनीहरूको जीवन सन्तुष्ट पर्याप्त हुन्छ। जबकि त्यही जीवन त्यो काम छोडेर स्टेजमै जाने हो, कलाकृति नै देखाउनु पर्ने होइन, अभिनय नै गर्नुपर्ने, विशेष अभिनयको कुरा आयो होइन, नेपालमा सबैजना अब अभिनय गर्ने हिरो हिरोइन कसलाई पर्न मन लाग्दैन? तर आखिरमा पर्न को सक्छ? थोरै दुई चारजना मात्रै सक्छन्, अनि बाँकी सबै छुटिएर पछाडि परेर थक्क जीवन जिइरहेका हुन्छन्। तर परमेश्वरले हामीलाई खुम्चिएर घटेर है निहुरिएर जिउने जीवन दिनुभएको छ। हामीलाई आफूले पाएको वरदानहरू पर्याप्ततामा प्रयोग गरेर एउटा फस्टाएको जीवन, फक्रिएको जीवन जिएको उहाँ देख्न चाहनुहुन्छ। त्यो जीवन तपाईँ र मलाई दिनु, किनकि हामी शरीर ख्रिस्टको शरीरको अङ्ग प्रत्यङ्गहरू। जब आत्मिक वरदानको कुरा आउँछ, हामीले पहिलो कुरान्तमा हेऱ्यौँ भनेदेखि ख्रिस्टको शरीरको अङ्गहरू हो विभिन्न वरदानहरू। बुढी औँलाले गर्ने काम खुट्टाले गर्न सक्दैन अनि कानले गर्न सक्दैन, यो सबैले आफ्नो आफ्नो सुहाउँदो वरदान उहाँले दिनुभएको छ। हामी आफ्नो ठाउँमा रहेर हामीले सम्पूर्ण तवरले सेवा दियौँ भनेदेखि हाम्रो आफ्नो जीवन खुसी हुन्छ, मण्डली फर्स्ट आउँछ, फक्रिन सक्छ, परमेश्वरको सेवा उहाँको राज्यको कामहरू चाहिँ बृहत् अनि अधिकतर मात्रामा हुनसक्छ। यो जीवन हामीले पाएका छौँ, त्यो भएर आफ्नो वरदान पहिचान गर्ने के हो, के कुरामा प्रभुले मलाई आशिष दिनु, के कुरो गर्दाखेरि मेरो आत्मा रमाउँछ, म खुसी हुन्छु, मेरो जीवन फर्स्ट आउँछ, त्यहाँ रहेर मैले गर्छु भनेदेखि यस्तो नहोस् कि अरूले त्यसलाई तुच्छ नठानोस् होइन। एउटा वरदान पाएकोले अर्कोलाई चाहिँ तुच्छ दृष्टिले, हीन दृष्टिले नहेरोस्, नगर्नुहोस्, तर सबैको वरदानलाई पहिचान गरेर हामीले उत्साह दिँदै अगाडि बढ्नुपर्ने जीवनहरू प्रभुले तपाईँ र मलाई मण्डलीमा दिनुभएको छ भने तेस्रो कुरो, अन्तिम कुरो तपाईँको माझमा राख्न चाहन्छु। प्राथमिक गन्तव्य मैले लेखेको छु है, एउटा प्रायोरिटी डेस्टिनेसन, तपाईँ र मेरो जीवन विश्वासी जीवनको लागि हामी पुग्नुपर्ने, हामीले हासिल गर्नुपर्ने गन्तव्य चाहिँ के हो त? तेस्रो कुरा है, प्राथमिक गन्तव्य येशु ख्रिस्ट समय बढ्दै जाने, येशु ख्रिस्ट समय बढ्दै जाने, हामी सबैले भनौँ त येशु ख्रिस्ट समय बढ्दै जाने है। 12 र 13 पद हामी सबैजना मिलेर पढौँ एक्चुली, फेरि एकदमै मिठो पद यहाँ छ, तपाईँले आफ्नो छोराछोरीहरूलाई अनि जवानहरू हुन्छ आफूले कण्ठ पार्नुपर्ने पद जी। हाम्रो तपाईँको र मेरो ख्रिस्टीय जीवनको उद्देश्य के हो? आत्मिक वर्धन हामीले पाएका छौँ, समाजमा जीवन हिस्सा हामीले पाएका छौँ, मण्डलीमा हामी आबद्ध भएका छौँ, अब हाम्रो जीवनको उद्देश्य र मकसद के हो त, हाम्रो जीवनको गन्तव्य के हो त? यहाँ लेखेको छ है 12 पददेखि 1, 2, 3 कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रिस्टका पूर्णताको नामसम्म पुग्दैनौँ। जबसम्म त्यहाँसम्म पुग्दैनौँ के गर्नु पर्यो त? ख्रिस्टको शरीरलाई निर्माण गर्नको लागि सन्तहरू सुसज्जित, विश्वासीहरू चाहिँ सुसम्पन्न हुँदै जानु पर्यो भनेदेखि, तल हामी 16 पदमा हेऱ्यौँ भनेदेखि एउटा गन्तव्य छ जहाँ परमेश्वरले येशु ख्रिस्टले तपाईँ र म हरेक विश्वासी व्यक्तिगत रूपमा र सामूहिक रूपमा पुगेको चाहनुहुन्छ। हामी सबै मिलेर हेरौँ त, 15 पदमा लेखिएको छ, बरु पावल भन्दछन् बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अथवा ख्रिस्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। त्यो हाम्रो जीवनको मकसद, हाम्रो जीवनको गन्तव्य अनि उद्देश्य भनेको जीवनको सबै कुरा हासिल गरी सिद्ध्याइयो, चाहेको सम्पत्ति बटुली सकियो है, 3 पुस्तालाई पुग्ने सम्पत्ति, जग्गा जमिन घर सबै जोडियो होइन, सबै खेलौनाहरू पनि बटुली सिद्ध्यायौँ,
सबै यात्रा गरिनुपर्ने देखिनुपर्ने इलाकाहरू संसार भ्रमण गरी सिध्याइयो अनि कसै कसैले उद्देश्य राखे अनुसार सगरमाथाको शिखर चुचुरामा पनि पुगी सिध्याइयो अनि फर्केर हेर्दाखेरि के जीवनको गन्तव्य हासिल भयो कि भएन पावल प्रेरित भन्दछन् यदि तपाईँहरू म विश्वासी हौ भनेदेखि ख्रिस्टको पूर्णता ख्रिस्टको प्रेमको तीन अध्यायमा उहाँले भन्नुभएको छ ख्रिस्टको प्रेमको उचाइ अनि गहिराई उहाँको प्रेमको चौडाइ अनि लम्बाइ तपाईँले बुझ्न सक्नुभएको होस् त्यो हाम्रो उद्देश्य ख्रिस्ट जस्तै हो ख्रिस्टको गहिराई उहाँको पूर्णता चाहिँ हासिल गर्ने ख्रिस्टको पूर्णता चाहिँ हासिल गर्न सक्ने जीवन तपाईँको मेरो भएको होस् हामी कतिजना फुटबल धेरै प्रेम गर्छ खेल्न रुचाउँछौँ रमाइलो गर्छौँ होइन मानेले चाहिँ हामीले धुमधाम टिम बनायौँ अनि 12 महिनासम्म तालिम लियौँ सबै सिप पुगेको छ सबै स्टामिना पुगेको छ सबै कुरो पुगेको छ अनि फुटबल टुर्नामेन्टमा उत्रियौँ अनि 90 मिनट धुमधाम हामीले फुटबल खेल्यौँ पसिना काट्यौँ सबै भयोभरको एनर्जी खर्च गऱ्यौँ 12 जना कति 11 जनै मिलेर हामीहरू खेल्यौँ सबै कुरा सुसम्पन्न छ तर फर्केर हेर्दा त त्यो मैदानमा त गोलकी पोस्ट नै छैन है खेलाउने मान्छेले पोस्ट नै राखिदिएनछन् त्यहाँनिर अब के भयो भन्नुहोस् त हामीलाई हँस्याउन लाग्छ नि हाँस्नुमा लाग्छ कस्तो गेम खेलेछ कस्तो खेल भयो होला होइन र कहिलेकाहीँ हाम्रो विश्वासी जीवन पनि हामी त्यसरी दौडन्छौँ है दुई थरीको गोल राख्छ हामीले जीवनमा है छोटो गोल भनेको चाहिँ यो गेम खेल्दाखेरि चाहिँ 90 मिनट कुदी सिध्याउँदाखेरि मेरो व्यक्तिगत उद्देश्य भनेको चाहिँ दामी एउटा बल माथि उठाएर चाहिँ बाइसिकल किक हानेर गोल हान्ने अथवा देखाउने प्रदर्शनी गर्ने अब खेल्यो 90 मिनट गरेर देखाएँ पनि मैले तर अन्तिममा के हासिल भयो के पनि भएन मान्छेले एकछिन त बा भयङ्कर भन्यो होला तर त्यो मेरो व्यक्तिगत गोल आफ्नै लागि एकछिनको एउटा सिन बस त्यति हो अनि कहिलेकाहीँ विश्वासी जीवनको गोल पनि त्यस्तै हुन्छ होइन ओहो त्यो मर्सिडिज गाडी चाहिँ चढ्नु परेछ अनि त्यसपछि धुमधाम के गर्नुपर्छ त्यसलाई होइन कमाइ गर्नु पऱ्यो एक्स्ट्रा ओभरटाइम गर्नु पऱ्यो त्यसपछि अनेक थरी गऱ्यो अनि त्यो गाडी किन्यो हाम्रो छोटो गोल चाहिँ हामीले प्राप्त गर्यो त्यसपछि अब के अब त्यसपछि के त्यो छोटो क्या सर्ट टर्म गोल्स हामी सेट गर्छौँ अनि त्यो हासिल गर्दै रमाउँदै खुसी हुँदै हामी जिउँछौँ होइन भनेदेखि अर्को चाहिँ सानो गोल जीवनमा यति भए पुग्छ हुन्थ्यो दुई पुस्तालाई पुग्ने सम्पत्ति ठप्प ब्याङ्कमा राखेर होइन काठमाडौँमा चाहिँ दुई रोपनी जग्गा ओगटेर चाहिँ ठप्प राखेपछि हाम्रो जीवनको उद्देश्य पुरा हुन्थ्यो अनि त्यो चाहिँ सानो नापमा जुन नापमा ख्रिस्टले तपाईँ र मलाई बोलाउनु भयो त्यो नाप त्यो अन्दाज छोडेर हामीले जीवनको आफ्नै अन्दाजहरू राखेर जिउँछौँ भनेदेखि ख्रिस्टीय जीवन सन्तुष्ट हुन सक्दैन प्रिय डेट्रिज बन हफर भनिने व्यक्ति सायद तपाईँले कतिजनाले पढ्नुभएको छ उहाँको जीवनको बारेमा एउटा अति नै खानदानी परिवारमा जन्मेर जर्मनी देशमा अनि एकदमै विद्वान उहाँको आफ्नै परिवारभित्र चाहिँ देशभरिकै है के भन्छ सुप्रिम जज हुनुहुन्थ्यो उहाँको परिवारमा अनि उहाँले जीवनमा धेरै कुराहरू हासिल गर्नुभयो पिएचडी डिग्री मात्र नभएर होइन विदेशमा यात्रा गरेर चाहिँ शिक्षा दिने अनि कन्फ्युजनमा वचन दिने काम उहाँले पाउनुभएको थियो यतिसम्म कि जब दोस्रो विश्वयुद्ध सुरु भयो जर्मनीबाट उहाँ अमेरिकामा हुनुहुन्थ्यो अनि अमेरिकाबाट धेरैले उहाँलाई भने कि तपाईँ फर्केर नजानुहोस् किनकि तपाईँको जीवन ज्यान दिनको लागि धेरैजना पर्खिरहेका छन् जर्मनीमा उहाँले भन्नुभयो मैले सेवा दिएको उहाँ एउटा पास्टर हुनुहुन्थ्यो जति विद्वान भए पनि जस्तै खानदानीबाट आयो जति विद्या हासिल गरे तापनि उहाँले आफ्नो जीवनको समर्पण चाहिँ ती आफ्नो भेडाहरूलाई खुलाउने आफ्नो है आफूले डोर्याएको बगाललाई चाहिँ खुलाउने जुन आज्ञा आदेश परमेश्वरले चाहिँ येशु ख्रिस्टले आफ्नो चेलाहरूलाई दिनुभएको थियो
त्यो पूरा गर्नको लागि वहाँ फर्केर जानुभयो अनि हो न हो उहाँ दुई वर्षसम्म जेलभित्र बस्नु पर्यो अनि जसको मार्फत त्यसको लगत्तै पछि उहाँको जीवन मृत्युदण्ड दियो उहाँले जीवन है आधा कल्चो मात्र जिउन पाउनुभयो तर उहाँले लेख्नुहुन्छ उहाँले शिक्षा दिनुहुन्छ कि त्यो जीवन उहाँले सम्पन्न रूपले जिउनु भयो कि शिक्षा दिएर मात्र होइन तर जीवनमा धारण गरेर परमेश्वरको वचन सत्य छ मैले विश्वास गरेको छु अनि त्यो विश्वास गरेर येशु ख्रीष्टको प्रेमलाई धारण गरेर उहाँको पूर्णतालाई हासिल गरेर जिउँदाखेरि जब 40 अनि 45 वर्ष मात्रै जिएको व्यक्तिले भन्न सक्दछ कि मैले जीवनको मकसद हासिल गरेँ मैले जीवन सम्पन्न गरेको छु आज त्यो जीवनमा तपाईँ र मलाई बोलावट छ अघि भाइ बहिनीलाई भन्दै थिएँ मैले कि हाम्रो जीवन येशूलाई पछ्याउनु भनेको के हो हाम्रो जीवनलाई बाजी राख्ने कुराहरू त्यहाँ छ प्रिय परमेश्वरले तपाईँ र मलाई एउटा जीवन दिनुभएको छ एउटा मैले भन्ने गर्दछु कि एउटा धाराको जीवन एउटा धाराबाट जोडिएको पाइपको जीवन हामीले पाएको छौँ है त्यो चाहिँ अब एकदमै दामी भयङ्कर भएर चाहिँ कहीँ गोदाममा लगाएर राखिरह्यो भने त्यसको उद्देश्य पुरा हुँदैन तर एउटा धाराको र पाइपको जीवन चाहिँ के हो थाहा छ उसको उद्देश्य कहिले पुरा हुन्छ जब त्यो धाराबाट पानी बग्छ अनि त्यो पाइपबाट पानी बग्न थाल्छ तब उसको उद्देश्य चाहिँ पुरा हुन्छ होइन भने ऊ खिया परेर सडेर होइन जतिसुकै दामी भयङ्कर पसलमा झुन्डेर बस्यो भने उसको जीवन त पुरा भएन नि जबसम्म त्यो धारा बग्दैन जबसम्म त्यो पाइपबाट पानी बग्दैन तपाईँ र मैले त्यो जीवन पाएको छु आफ्नो लागि जिउने होइन सजिलो सजावट आफूलाई पुग्ने पर्याप्त हुने जीवन होइन तर अरूमा बग्ने जीवन अरूलाई दिने जीवन आफू सम्पन्न भएर तर अरूको निम्ति जिदिने अरूलाई दिने जीवन हामीले पाएका छौँ परमेश्वरले जुन वरदान हामीलाई दिनुभएको छ त्यो प्राप्त गरेर मैले अन्तिममा लेखेको छु एउटै कुरो आज घर बोकेर जानुपर्ने एउटै कुरो सबैले हामी पढ्न सक्छौँ होला देखिन्छ पढाउनु होला एकसाथ अनि आमेन भन्नेछौँ रेडी 1 2 3 ख्रीष्टको पूर्णता हासिल गर्ने लक्ष्य गन्तव्य राखेर जिउनुहोस् ख्रीष्टको पूर्णता हासिल गर्ने जे जति गुमाउनु परोस् बाटोमा तर ख्रीष्टको पूर्णता उहाँको प्रेम पूर्णता हासिल गर्ने जिउने जीवन जिउनुहोस् प्रार्थना गरौँ प्रभुजी धन्यवाद भन्दछौँ आज साझा वचन तपाईँले दिनुभयो हामी आफ्नै विचारले आएका थियौँ तर तपाईँको वचनले हामीलाई मोड्दछ अनि हामीहरू हृदय अनि मन विचारमा पुनर्निर्मित हुँदछौँ हामी फेरिँदछौँ हामी फेरिँदै जाँदछौँ अनि यो प्रक्रियामा पनि पवित्र आत्मा दिनुहोस् सत्यताको वचन दिनुहोस् ताकि हामीले हासिल गरिसकेको गन्तव्यमा हामीले भन्न सकौँ कि ख्रीष्टको पूर्णतालाई हामीले प्राप्त गर्यौँ प्रभु त्यो आशिष हामी हरेकलाई अनि विशेष यस नेपाली भाषी सङ्गति मण्डलीलाई तपाईँले दिनुहोस् ताकि भविष्यको जीवनमा अरूलाई पुग्ने आशिष बग्न सक्ने मण्डली यो बन्न सकेको होस् आशिष गर्नुहोस् पिता पुत्र अनि पवित्र आत्मा येशू ख्रीष्टको नामद्वारा माग्दछौँ आमेन धन्यवाद